आदरणीय दर्शकबिन आदरणीय दर्शकबिन कुलमान घिसिङको आन्दोलनलाई लिएर कुलमान घिसिङलाई फेरि पनि पुनर्स्थापना गर्नुपर्छ नेपाल विद्युत प्राधिकरणमा भन्ने कुरालाई लिएर जुन आन्दोलन चर्किरहेको छ त्यस आन्दोलनमा समर्थन गर्दै जानुभएका पुण्य गौतम पिएचडी स्कलर पुण्य गौतम फेरि पनि घाइते हुनुभएको छ र हिजो थुनामा समेत पर्नुभएको थियो आज छुटेर आउनुभएको छ उहाँले आफ्नो भोगाई हामीसँग छ बताउने कोसिस गर्दै हुनुहुन्छ उहाँलाई पहिले स्वागत गरौँ स्वागत छ पुण्यजी यहाँलाई पत्रकार मित्रहरू धन्यवाद तपाईँले अस्तिको दिन पनि कुटाई खानुभएको थियो प्रहरीको हिजो पनि खानुभयो सत्तापक्षकै नेता भएर पनि कुटाई बारम्बार खाइराख्नु भएको छ के हो यो खास के हो कुरो भइदियो के भने कुकुरले पुच्छर हल्लाउँछ तर यहाँ पुच्छरले कुकुर हल्लाउने विडम्बना देखियो भनाइको मतलब के हो भने सरकारभन्दा सुपर सरकार पल्टिएर यो प्रशासन कार्य जिल्ला प्रशासन कार्य हावी भएर पुलिसलाई दमनमा खटाइयो नभन्दै हामीलाई जुन ढङ्गले निर्ममतापूर्वक लाठी र बुट बजारियो हाम्रो छातीहरू ध्वस्त भएको छ जिउ छिया छिया भएको छ आज मैले फेरि यो हाम्रो दुःखद शारीरिक अवस्थाको बिचमा एउटा न्युज पढेँ मलाई खुसी पनि लाग्यो किरण बज्राचार्यको नेतृत्वमा हामीमाथि भएको निर्मम कुटपिटको विषयमा सरकारले छानबिन गर्दै रहेछ धन्यवाद सरकार अब भएको कुरा के हो भने वास्तवमा अस्तिको घटना म तपाईँलाई भन्दैछु यो समाजवादको लक्ष्य पछ्याएर रेलको सपना साकार पार्दै अगाडि बढिरहेको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी मातहत चल्नुपर्ने प्रहरी प्रशासन अनावश्यक रूपमा भड्कियो तरङ्गित भयो दमनमा उत्रियो अहिले मानवाधिकारको बारेमा अन्तर्राष्ट्रिय अभिसन्धिको बारेमा उसले हेक्का राख्नुपर्ने हो दिन दहाडै मान्छेलाई गोरु सरह चुटेको छ हड्डी पसली गरेको छ के यो कुनै राणाकाल हो यो मध्ययुगीन बर्बरता बिर्साउने गरी वर्दीवाला देशभक्त नेपाल प्रहरी जो रक्षकको भूमिकामा हुनुपर्छ त्यो भक्षक हुनुहुँदैन र सिडिओ कार्यालयको सिडिओ साहबले पनि आइएम द स्टेट भन्ने जुन लुईको भनाइ छ लुई फ्रान्सको एकजना सम्राट थिए उनी यति तानासा थिए कि म नै राज्य हुँ भन्थे सेरोफेरो सबै मेरो भने जस्तो सिडिओको जङ्गी आदेश फरमान जारी भएको भरमा तपाईँ हेर्न सक्नुहुन्छ मेरो अवस्था धेरै लम्बितान व्याख्या नगरौँ यी यसरी पट्टी बाँधिएको छ पुरै यो घुँडा छिया छिया भएको छ अस्ति जाङ्गल र जुङ्गल घोक्राइमा मुन्टाइ पारियो लछार पछार पारियो अब कहिले जग्गेमा बोकेको बेहुलो जस्तो गुटुटु कुदाए काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यता पनि पुरै मेरो अवस्था त्यस्तै छ यहाँ जिउमा कुरा गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अझ पछाडिबाट देखिन्छ यो घाउ यस्तो हालतमा छ मेरो यो घाउै घाउ छ भित्र पुरै ब्यान्डेज छ भने हिजोको दृश्य त तपाईँहरूले क्यामेरामा कैद गर्नुभएको छ अथवा हेरिसक्नु भएको छ म यति मात्रै भन्न चाहन्छु म मात्रै होइन हेमराजजी अनि त्यसपछि विचार फरक होला उहाँ हाम्रो फरक छ अनि मुना श्रेष्ठजी अनि त्यसपछि अरू साथीभाइहरूलाई पनि कराब झ्याप बनाएर जबकि वीर हस्पिटलमा एकजना रक्ताममै भएको साथीलाई आफै त महादेव उत्तानुटाङ कलले देला बर भनेको जस्तो स्थितिमा हामी स्वास्थ्य लाभको कामना गर्न गएको अनि अड्को पड्को तेलको धुप केही सहयोग गरौँ भनेर गएको त्यहीँ कराब झ्याप पाऱ्यो मैले त सोचेँ मलाई कफी खान लग्यो कि अथवा मेरो घरमा छोडिदिने हो कि मेरो उपचारको निम्ति केही गर्दैछ कि पुलिसले भनेको त झाङ्गलमा झुगल पारेर चोरा चौतारा साधुला सुली भयो भने जस्तो मत्स्य न्याय जस्तो उपचार गर्नुपर्ने पुण्य गौतमहरूलाई सिधै प्रहरी कार्यमा लग्यो रातभरि त्यो उडुस लाग्ने उपियाल लाग्ने त्यो कार्यमा राखियो र हामीलाई जुन ढङ्गले काम कारवाही गरियो त्यो निन्दनीय छ तर हुन त त्यसो त अब प्रहरी प्रभागमा त्यस्तै सुविधा थियो उहाँहरूले भित्र त केही पनि गर्नु भएन अब माओली गएको कुनै भान्जा पनि थिएनौँ हामी कुनै ज्वाइँ पनि थिएनौँ ससुराली गएको त्यसकारण मेजबानी खाने चौरासी व्यञ्जन पस्किने एकदम राम्रो तकियामा मखमलको गद्दा ओछ्याएर स्वागत गर्ने कुरो पनि भएन हिरासत भनेको कुख्यात हुन्छ तपाईँलाई थाहा छँदैछ र त्यसपछि फेरि बिहान कालीमाटी लगियो र म यति कुरा तपाईँलाई भन्छु हामीले त्यहाँ 18 घन्टासम्म आमरण अनसन नगरेको भए आज संविधान दिवसको दिन हामीले रगत पसिना आँसु बगाएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्विट एन्ड टियर बगाएर ल्याएको लोकतन्त्र धाराशाही बनाउने गरी जुन दुष्टतापूर्ण तरिकाले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेका छन् त्यसलाई हामी असफल बनाउन खोज्ने तर हामीले ल्याएको लोकतन्त्र अन्तर्गत हामीलाई नै मुख मोस्ने जुन काम गर्न खोजियो त्यो निन्दनीय छ र यो जुन दमन भएको छ यसको घोर भर्सना म गर्न चाहन्छु र म लगायत तपाईँहरू ज जसले घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्नुभएको छ धन्यवाद दिन चाहन्छु
जस्तो आफ्नै सत्तापक्षले चाहिँ तपाईँलाई किन कुट्नुपर्ने, आफ्नै सत्तापक्ष विद्रोह किन गर्नुपर्ने, सत्तापक्षसँग विद्रोह तपाईँले? सरकार भनेको वर्दी लगाएर पुलिसको भेषमा सडकमा आउँदैन, प्रहरी भनेको स्थायी संरचना हो, कटवासको लट्ठी छ हातमा, बुट छ, तपाईँले देखिहाल्नुभयो कुट्टी कुट्टी निर्ममतापूर्वक चुट्टी चुट्टी हाम्रो हालत के बनाइयो, हड्डी पसली भएको छ, 206 हड्डी नि हल्लेला जस्तो भएको छ, पेज किलानी रड्किएको छ घोडाको, रातभरि सुत्न सकिएन, हैयारा आत्थु भयो, र मैले त अलिकति ठट्टा पनि गरेको थिएँ, म हत्यारा हुँ मलाई कारवाही गर्नुहोस् भनेको थिएँ मैले, दाजु मानेर हेर्नु हो, मैले 5 मच्छडको हत्या गरिसकेँ, अब ज्यान केस चलाउनुहोस् भन्दा उहाँहरू छक्क पर्नु हो। एउटा कुरा म तपाईँलाई भन्छु, हामीलाई हिजो एकदमै आनन्दसँग घरमा पुर्याइदिनु पर्ने, हस्पिटल पुर्याइदिनु पर्ने वा हिरासत, अब कुट्ने चाहिँ एकदम पानीमाथिको उभानु हुने, कुटाइ खानेले चाहिँ हिरासत भोग्नुपर्ने, यो कहाँको मत्स्य न्याय हो, यो कहाँको इन्साफ हो? यदि म त स्वर्ग नर्कको अस्तित्व मान्दिनँ, यदि स्वर्ग र नर्क छ भने हामीलाई त्यस ढङ्गले दुर्व्यवहार गर्नेहरू 3 नर्क खस्नेछन्, चित्रगुप्तको बही खातामा तिनीहरूको नाम टिपिएको होला। आफ्नै सरकारको विरुद्ध सडकमा उत्रिनु पर्ने अवस्था आयो नि, होइन? सरकार विरुद्ध होइन, तपाईँले अलिकति कुरा बुझ्नुहोस्, सरकारले त कुलमानजीलाई हिरोको पालो अन्तिममा आउँछ भने जस्तो मलाई आशा भरोसा विश्वास छ कि अन्तत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्छ, अथवा त्योभन्दा माथि सांसद बनाउन सक्छ, मन्त्री बनाउन सक्छ, उहाँको सम्मान गर्ने अनेक ठाउँहरू छ, त्यस कारणले अतिरञ्जित ढङ्गले सोच्नु हुँदैन। र कुलमानजी खुदैले पनि हामीसँगको टेलिफोन कन्भर्सेसनमा पनि अनि त्यसपछि न्युजहरूमा पनि भन्नुभएको छ अबदेखि आन्दोलन नगरिदिनुहोस् आदि इत्यादि भन्नुभएको छ, त्यो उहाँको महानता हो, काहीँ पनि हामी जस्ता मान्छेलाई चोट नलागोस् भनेर उहाँले सदिच्छा राख्नु राम्रै कुरा हो। सरकारले पोजिटिभ वातावरण देखाइराख्दा, कुलमानजीले पनि त्यसो भनिराख्दा, आन्दोलन चाहिँ केका लागि त फेरि? होइन, अब यो नेपाल 18 लोड सेडिङको नदीमा डुबेको थियो, निसासिएको थियो सुरुङमा, त्यसलाई उद्धार गरेर झिलिमिली नेपाल बनाउने, लोड सेडिङ मुक्त नेपाल बनाउने कुलमानजीलाई पुरस्कार स्वरूप उहाँले गरेको कामको उच्च मूल्याङ्कन गरेर पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाऊ भन्ने हाम्रो बनाइयो। आन्दोलनै यो यस्तो सङ्क्रमणका अवस्थामा पनि आन्दोलन? होइन, आन्दोलन भन्दा पनि यो एउटा अभियान हो, आवाज मुखरित गरेको हो, बुलन्द बनाएको हो, यसलाई आन्दोलन भनेर ए एकदम हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर ठुलै ढडिया थापेर ठुलै माछा पार्यौँ भनेको पनि छैनौँ, मात्र के हो भने एउटा जनदबाब हो, सरकारले यसको सुनवाई गर्छ। सरकारले बनाएको नियम नै खिल्ली उड्यो नि त, यहाँ त एउटा समूहमा भेला नहुनु भने जस्ता कुराहरू पनि थिए, अनि आफ्नै सरकारले बनाएका नियम विरुद्ध जानुभयो नि त तपाईँ त? अलिकति सत्य त त्यसो छैन म भन्दिनँ, होला हामी पनि लकडाउनको कोरोनाको नियमहरू पालना गर्नुपर्छ होला, अब यो कोरोना भन्ने पनि एउटा रिमर भइसक्यो, हेर्नुहोस् अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ, सधैँ डराएर सधैँ तर्सिएर सातपत्री गुफाभित्र डुल्ने रोक्ने कुरा पनि भएन, त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु कि संयमित भएर मर्यादित भएर हामी आफ्नो कदम फुकी फुकी चाल्नुपर्छ। हस् त, समय र सम्वादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अब तपाईँहरूको मिडियाको पनि भव्य प्रगतिको कामना गर्न चाहन्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एनी मोर क्वेसन पुनिजी? जस्तै तपाईँलाई चाहिँ प्रहरीले हिजो लाने गरेको नि देखियो, तपाईँलाई घाइते मान्छेलाई त्यसरी लानु हुन्थेन नि? हुन्थेन, तपाईँकै आँखा अगाडि तपाईँहरूकै मुखेन्जी मलाई त्यसरी झाँगल र झुङ्गल पारेर कुनै कैदी अपराधी जस्तो बनाएर लगियो, त्यो त विडम्बनापूर्ण कुरा हो, म अलिकति बुद्ध चेतनामा विश्वास गर्छु, क्षमाशील छु, यो कुरा अतीत मान्नुपर्छ, अब जे हुनुभयो नहुनुपर्ने कुरा हो, त्यस कारण यसमा हामी चुकचुकाएर पछुताएर हुँदैन। अनि त्यसपछि हिरासतमा कतिजना हुनुहुन्थ्यो पुनेजी? हामी 7 थियौँ, हामी हाम्रो तर्फबाट थुनिएको 7, अरू त अरू छँदै थिए केही मान्छेहरू, हामी थियौँ 7, म थिएँ, हेमराजजी हुनुहुन्थ्यो, मुना बहिनी हुनुहुन्थ्यो, खुसीजी हुनुहुन्थ्यो, अनि त्यसपछि फेरि महिलाहरूलाई छुट्टै राखिएको थियो, अर्जुन पौडेल भाइ हुनुहुन्थ्यो, अनि माधवराज हमाल हुनुहुन्थ्यो, अर्को एकजना बहिनी हुनुहुन्थ्यो। महिलाहरूलाई छुट्टै राखे पनि तपाईँहरू कन्भर्सेसन हुन दिन्थ्यो कि दिँदैन, अथवा के भइरहेको महिलाहरूलाई चाहिँ त्यसपछि के अत्याचारभित्र भइरहेको छ भनेर त्यसै कन्भर्सेसन हुन दिन्थ्यो? कन्भर्सेसन त हुन सक्दैन, उहाँहरू छुट्टै सेलमा हामी छुट्टै सेलमा हो, अब केही समय चाहिँ हिरासत छिर्नु अगाडिको सुन्ने समय जस्तोमा हाम्रो कुराकानी भयो। भनेपछि सबैजनाले अनसन बस्यो होइन भित्र?
बस्नै पर्यो नि, त्यहाँ त वितण्डा मचाउने, अराजकता मचाउने, हामी बाहिर त गर्दैनौँ भने भित्र झन् के गर्छौँ। हेमजीको हेमराजी थापाजीको केही भनिदिनुहोस् न, उहाँलाई पनि तपाईँसँगै भेटमा हालेर लिएर गएको थियो, उहाँको कस्तो थियो त्यहाँ चाहिँ प्रतिक्रिया? हेमराजी म जस्तै घाइते हुनुभएको थियो, म जत्तिकै त हुनुहुन्थ्यो कि के थियो, तर उहाँको पनि घुँडा जखम भएको थियो। अब उहाँ एक हिसाबले इनर्जेटिक मेरो भाइ पनि हुनुहुन्छ, अब मित्र पनि हुनुहुन्छ, हाम्रो सौहार्दतापूर्ण शालीन ढङ्गले कुराकानी भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा छलफल भयो, एकअर्कामा धेरै समयपछि भन्नाले एक दुई महिनापछि लामो गफगाफ गर्ने मौका पनि मिल्यो। उहाँ पनि अन्डरस्ट्यान्डिङ भएको साथी हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, केही कुरो उहाँले मबाट सिक्ने कोसिस गर्नुभयो, केही कुरो मैले पनि जिज्ञासा राखेँ, त्यस्तै भयो। अर्जुन पौडेल जस्ता नवयुवा भाइहरू पनि खुसी हुनुभयो, त्यस्तै भयो। ल हस्तो, अब अनि निन्द्रा चाहिँ मलाई लागेन, किनभने नि म जस्तो सुकै कठिन परिस्थितिमा भने निदाउन सक्ने मान्छे, अब यता कोल्ट्यो अया आत्ता आत्ता हुन्छ, उता फर्क्यो त्यस्तै दुख्छ, अब के गर्ने, घोक्रियाले मुन्ट्याई गरेको छ, झाङ्गल जुङ्गल पारेको छ, कहिले बेहुला जस्तो बनाएर प्रतीकात्मक रूपमा जग्गामा उठाएको जस्तो गरेको छ, त्यहाँ जस्तो कुटाइ भयो, मेरो यो ढाड जखम भएको हुनाले मलाई राम्रो निन्द्रा लागेन। अब घोप्टो परेर सुतौँ भएन, 206 हाडमध्ये कतिवटा हाड दुखेको थाहा छैन, त्यस्तो भयो कि। हस् त, पनि चाहिँ यहाँले हामीलाई समय दिनुभयो, धेरै यहाँलाई धेरै धेरै ओके, थ्याङ्क यू सो मच, हस् नमस्कार। मेरो त कामै लाग्यो, लाइट कम भयो किन, लाइट कम भएर काम लागेन, भिडियो त खिचियो 10 मिनट सबै ब्लर आयो नि भयो त्यही भएर।